Hello, namaskar, and welcome to Sikkim Chronicle. Well, mali ya ni ra Artem's ko People's Studio ma su Gangtok ma ni ala ma jankari dinna chahanchu ki 11 February dekhi ya ni ra euta painting exhibition bhairheko cha. In fact, this is a solo exhibition put up by an expressionist Sewon Rai, who in fact is from Sikkim. Dherai kura gani garne chhau yes exhibition lai liera, art form lai liera, ani aru aspects of the paintings lai liera. And with me right now is Sewon Rai. Welcome to Sikkim Chronicle. First and foremost, yo jun exhibition bhairheko cha hai esko barema hamile alikati jankari dinus na tapaile. Yo chai painting exhibition first time solo exhibition ho Sikkim ma ra mero yaha aba kaam haru here bhanche basically socio political issue lai liera gareko chu tei context ma ani basically dystopian vision of world hai teslai nai liera gareko chu ra esma paintings haru cha ra basically aba अलिकति यसमा चाहिँ अब इम्प्रेसनिस्टिक भन्दा एक्सप्रेसनिस्टिक टर्नमा छ. तपाईँले है कलकत्ताबाट आफ्नो जुन यो पर्स्यु गर्नुभयो आफ्नो आर्ट फर्म है आर्ट स्टडिजलाई होइन कुन चाहिँ युनिभर्सिटीबाट गर्नुभयो? मेरो रविन्द्र भारती युनिभर्सिटीबाट एमएफए स्पेसलाइजेसन पेन्टिङमा गरेको इन फाइन आर्ट्स. हजुर. That's good. So where do you draw your inspiration from, like, you know, when it comes to expressing yourself in the form of art? इन्सपिरेसन बेसिकली अब पहिल्यैतिर हेऱ्यो भने अब हाम्रो सिनियर्सहरूकोदेखि अनि अब कलेज लाइफमा हेऱ्यो भने अब आफ्नो प्रोफेसरहरूकोदेखि डिस्कसन त्यहाँ हुन्थ्यो, त्यहाँदेखि इन्सपिरेसनहरू पाउँथ्यो. त्यहाँदेखि गर्दै जाँदा आफ्नै प्रोसेस अब एक्सपेरिमेन्ट अब जम्मा एक्सपेरिमेन्ट पेन्टिङ्समा गर्नु थाल्यो. त्यहाँदेखि इन्सपिरेसन त्यो प्रोसेसमा आफै इन्सपिरेसन आफ्नै सराउन्डिङदेखि चाहिँ इन्सपिरेसन भयो भने नेचरदेखि नै. So how many paintings you have put up, I mean, your exhibition ma? अहिले यहाँनिर रिसेन्टली हेऱ्यो भने चाहिँ मेरो 10 पेन्टिङ्स छ. त्यति नै. हजुर. ब्रिफली क्यान यु एक्सप्लेन अस, आई मिन दिस पेन्टिङ्स लुक्स लाइक यु नो स्टनिङली ब्युटिफुल एन्ड लभली है. अलिकति एक्सप्लेन गरिदिनुहोस् न, किनभने चाहिँ इफ लाइक यु नो पिपल गेट क्लियर आइडिया अन वाट एक्ज्याक्टली द पेन्टिङ्स इज. बेसिकली अब पेन्टिङ एक्जिबिसन सिक्किममा यहाँ पनि भइरहेको हो, तर त्योभन्दा अलिकति डिफ्रेन्ट छ मेरो अघि भनिहालेँ एक्सप्रेसनिस्टिक टर्न चाहिँ. त्यो पनि मेरो यहाँनिर अहिले के अरे त्यो डिस्टर्बियन भिजन अफ वर्ल्ड त्यो चाहिँ अब थ्रु अब त्यो डिस्टर्बियन भिजन अफ वर्ल्ड त्यो कस्तो प्रकारले मैले एक्सप्रेस गरेँ पेन्टिङमा भन्दाखेरि अब जुन चाहिँ मेरो एक्ट छ अब पेन्टिङ एउटा स्पेसलाई मैले कभर गरेछु एउटा कम्पोजिसनले त्यो चाहिँ एउटा त्यहाँनिर एउटा ब्यालेन्स मिलिरहेको छ. त्यो ब्यालेन्स चाहिँ तर एक्सिडेन्टल पर्फेक्सन है त्यसमा चाहिँ म अब बिलिभ गर्छु. अब त्यो चाहिँ मलाई मनपर्छ है. त्यही प्रकारले मेरो सबै अब यो पेन्टिङ्स गरेको छु र यसमा हेऱ्यो टेक्स्चर छ पुरा अब लेयर्स एन्ड लेयर्स टेक्स्चर छ र जुन प्रकारले त्यो अब एउटा अब जहाँनिर डिस्ट्रक्सन हुन्छ त्यहाँ पनि अब हेऱ्यो भने त्यो मिलेको हुँदैन तर भने एउटा ब्युटिनेस हुन्छ है. त्यसले चाहिँ मलाई अब त्यो इन्सिडेन्ट या त्यो एरिया भनौँ न अब हौ त्यसले चाहिँ अब इन्सपायर भएर चाहिँ त्यही अब एक्सिडेन्टल पर्फेक्सनमा चाहिँ अब राम्रो लाग्छ. इभन है पेन्टर्सहरूको लागि अथवा आर्टिस्टहरूको लागि है लाइक एउटा खुसीको खबर के छ भन्दाखेरि पिपल्स स्टुडियो जुन सुरु भएको छ है यसले एउटा प्लेटफर्म प्रोभाइड गरेको छ नि तपाईँहरू जस्तो आर्टिस्टहरूलाई. किनभने पहिला अब है आफ्नो एक्जिबिसन लाउन धेरै नै साह्रो पर्थ्यो अनि यु निड टु हायर लाइक यु नो ब्याङ्क्वेट्स एन्ड अल. अहिले आएर मतलब यो स्पेस अब यहाँनिर आएको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ? यो चाहिँ अब आर्टेम पिपल्स स्टुडियो चाहिँ अब हामी जस्तो स्ट्रगलिङ या इमर्जिङ आर्टिस्ट अब जो चाहिँ अलिकति क्रिएटिभ फिल्डमा छ उनीहरूको लागि अब यो चाहिँ एउटा राम्रो प्लेटफर्म हो र यो अब आर्टेमले राम्रो अब प्रकारले इनिसिएट लिनुभएको छ र फ्युचरमा हाम्रो लागि चाहिँ राम्रै छ अब यो प्लेटफर्म चाहिँ अझै रहिरहोस् भन्न चाहन्छु. र अरू बडिङ आर्टिस्ट या इमर्जिङ आर्टिस्ट या कोही इन्ट्रेस्टेडहरू हुनुहुन्छ भने यहाँ आएर सोकेस गर्न सक्नुहुन्छ. तब तपाईँ ब्रस पक्रिनुहुन्छ अनि वेन यु स्टार्ट लाइक यु नो पेन्टिङ होइन, कस्तो माइन्ड स्पेसमा हुन्छ तपाईँ अथवा के सोच्नुहुन्छ? वाट एक्ज्याक्टली यु निड लाइक यु नो जब म अब पेन्टिङ्सहरू गर्छु त्यो टाइम अब कस्तो प्रकार माइन्डसेट कस्तो हुन्छ भने अब जुन चाहिँ मेरो कन्टेक्स्टलाई लिएर गरेको छु है अब त्यो चाहिँ मैले अब केही बनाउँदाखेरि मैले जुन देख्छु त्यो देखेको चाहिँ बनाउँदैन तर मलाई त्यो याद भएको है. अब सपोज मैले एउटा घर बनाएँ भने घर बनाउँदा अब फोर कर्नर्स हुन्छ त्यहाँ रुफ हुन्छ अब नर्मली अब त्यो अर्कोले बनाउँदै त्यही हुन्छ तर म चाहिँ त्यो फोर कर्नर्स त्यो
त्यो त मैले देखेको भए नि त तर जब म बनाउँदा चाहिँ जुन चाहिँ अब मेरो अब क्यानभस हुन्छ कुन चाहिँ स्पेसमा कभर गर्दा चाहिँ त्यो अब स्पेसले चाहिँ कस्तो प्रकारको फर्म माग्दैछ घरकै त्यो त्यो हिसाबले चाहिँ म त्यो बनाउँछु अब जुन चाहिँ मैले देखेको होइन तर मलाई याद भएको त्यो बनाउँछु सो वेन डिड यु स्टार्ट इट मतलब कसरी सुरु भयो मतलब फर्स्ट टाइम तपाईँले कहिले चाहिँ ब्रस पक्रिनु भयो है पेन्टिङ अब मेरो लाइफमा अब आर्ट अब सानैदेखि नै स्टार्ट गरेँ तर अब इन्स्टिट्युसनले नै अब आफै स्टार्ट गरेँ त्यतिखेर मलाई याद थिएन कलर्सहरूको अब कस्तो प्रकारले युज गर्नुपर्ने वाटर कलर एक्रेलिक ओइलहरू र आफ्टर क्लास टुवेल्भ चाहिँ म इन्स्टिट्युसनली गएँ मेरो त्योभन्दा अगाडि चाहिँ भवानी प्रधान वा मेरो मेन्टर हुनुहुन्थ्यो उहाँले नै मलाई लगेर जानुभयो अनि प्यारेन्ट्सहरूले पनि अब आर्ट इन्स्टिट्युसन जाने अब अनुमति दिनुभयो सजिलै त्यहाँदेखि म आर्ट इन्स्टिट्युसन गएँ त्यहाँदेखि अनि त्यही प्रकारले फर्स्टमा त एकाडेमिक वेमै सिकेँ मैले त्यहाँदेखि आफ्टर ग्रेजुएसन अब मास्टर्स बिगिनिङदेखि चाहिँ मैले एक्सपेरिमेन्ट गर्न थालेँ डिफ्रेन्ट मिडियम डिफ्रेन्ट मेटेरियल्सहरू लिएर त्यहाँदेखि चाहिँ मेरो काम चेन्ज हुन थाल्यो कि इम्प्रेसनिस्टिकदेखि लिएर चाहिँ अलिकति त्यो एक्सपेरिमेन्ट गरेकोले र टेक्स्चरहरू लाएर अब्जेक्टसँग अब अब्जेक्टलाई चाहिँ अब एउटा सानो अब्जेक्टलाई चाहिँ त्यसको स्टोरी बिहाइन्ड स्टोरी के छ त्यसको हिस्ट्री अब त्यो खोज्दै जाँदाखेरि चाहिँ मेरो काम चेन्ज हुँदै गयो सिक्किमको कन्टेक्स्टमा जब कुराकानी गर्दछ वाट डु यु थिङ्क लाइक हेज रियली आर्टिस्ट बिन एबल टु एक्सप्लेन पिपल लाइक यु नो कतिको अप्रिसिएटिभ छ सिक्किमिज सोसाइटी वेन इट कम्स इन दि लाइक यु नो योर क्रिएटिभिटी अर आर्ट फर्म आर्ट फिल्डमा हेर्दाखेरि सिक्किम भन्छ है टुडे इज अलवेज बेटर देन यस्टरडे भन्छ है र सिक्किममा पनि हेऱ्यो भने त्यही हो अब पहिलाको भन्दाखेरि अहिले धेरै नै चेन्जेस भइरहेको छ आर्ट फिल्डमा पनि र अरू म्युजिकमा भए पनि डान्समा भयो पनि कल्चरमा त्यो सबै चेन्ज भइरहेको छ तर वे अब हामीले कम्पेयर गर्नु चाहिँ सक्दैन बाहिर इन सिक्किम र आउट अफ स्टेट या वेस्टर्न आर्टमै हुनु चाहिँ चेन्जेस हुँदैछ बिस्तारै डेभलप हुँदैछ So don't you think like there should be a like a strong like you know organization of the artists which in fact can like you know really vocal haina huna sakcha afno jati pani abo kuro lai liera haina dherai kuro chahinchha ni ta support system chahinchha haina kasto lagcha esma tapai lai artists are made not born hai ra bandinu ko lagi chai abo institutionally support hunu parcha hai abo not only artist but in where music field ma here bani dance ma cultural ma here bani pani aba institutionally strong cha bani aba tyane sabai kura strong bhayera jancha ra hamilai sikkim ma here bani aile sun tyo ta chaina tara tyo chai hunu parne jasto lagcha gallery pani hunu parne ra aba museum haru aba heritage museum haina ti postmodern museum haru hunu parne jaha chai aba artist har ko kaam aba execute huncha ra performance haru sabai kura aba hudai jancha साइड बाई साइड अब भ्युवर्सहरू पनि आउँछ उनीहरूलाई इन्गेज हुन्छ त्यही प्रकारले अब भ्युवर्सहरूको अब भ्युवर्सहरू पनि बढ्दै जान्छ उनीहरूलाई इन्ट्रेस्ट हुन्छ हेर्नु रुचाउँछ त्यही प्रकारले आर्टिस्टहरू सस्टेन गर्न सक्छ र मार्केट पनि अब राम्रो भएर जान्छ भन्नु सो के छ अब अहिले के गर्नुहुँदैछ तपाईँ लाइक यु नो सिन्स यु हेभ कम्प्लिटेड यर एमएफए राइट सो वाट्स यर नेक्स्ट प्लान रिसेन्टली अहिले त सोलो एक्जिबिसन चल्दैछ यही हो अनि साइड बाई साइड केही कमर्सियल वर्क्सहरू गर्दैछु र लोयला एजुकेसन नाम्चीमा त्यहाँ पनि एज अ गेस्ट लेक्चरर तिनीहरू काम गर्दैछु त्यति सो करियर वाइज कस्तो छ आर्टिस्टहरूको आई मिन लाइक बिकज मेट्रोजमा हेऱ्यौँ भने त होइन आफ्नै स्टुडियोहरू देख्ने गर्दछौँ आर्टिस्टहरूको हामी होइन सिक्किममा आर्टिस्टहरूको फ्युचर कस्तो छ सिक्किममा अहिले चाहिँ पनि हेऱ्यो भने अब त्यो आर्ट गरेरै सस्टेन गर्छु भनेर लाइफ चाहिँ त्यो चलाउनु साह्रो छ अब किनभने यहाँ हाम्रो ग्यालेरी कल्चर छैन अनि अब यी हेऱ्यो भने अब इन्डिभिजुअल अवेरनेस हुनुपर्ने जस्तो लाग्छ आर्टमा तर त्यो पनि त्यसको लागि पनि एउटा बेस हामीलाई चाहिन्छ अब हामीले अब त्यो सबै कुरा चाहिँ हुनुपर्ने जस्तो लाग्छ अब सिक्किममा त्यहाँदेखि बिस्तारै डेभलप हुँदै जान्छ आर्ट फिल्ड र अब हामीले अब हाम्रो कल्चर प्रिजर्भ गर्ने हो भने अब आर्टिस्टलाई हुनु पऱ्यो आर्टिस्ट हुनु पऱ्यो अब आर्टिस्ट सस्टेन हुनुको लागि मार्केट हुनु पऱ्यो है र त्यो नै हो अहिले अब सिक्किममा हेऱ्यो भने अब
टुरिज्म स्टेट अब यहाँनिर टुरिस्ट एट्र्याक्सनको लागि अझै पोस्ट मोडर्न साइट पब्लिक स्पेसमा अब आर्टवर्क्सहरू हुनुपर्ने त्यसले चाहिँ अझै टुरिस्टहरू एट्र्याक्ट गर्छ र त्यो बनाउँदाखेरि अब आर्टिस्टहरूको कामहरू त्यहाँनिर एक्जिक्युट भएको हुन्छ उनीहरूले नै अब आर्टिस्टहरूले अब सस्टेन गर्छ उनीहरूको बिलिभ्स अब बढेर जान्छ त्यो प्रकारको यहाँनिर पनि इन्भाइरोमेन्ट हुनुपर्ने जस्तो लाग्छ सिक्किममा हेऱ्यो भने एब्सोल्युटली ओके जाँदा जाँदा केही तपाईँ भन्न चाहनुहुन्छ है टु अल द आर्ट लभर्स लाइक वर वाचिङ राइट नाउ त्यस्तो इमर्जिङ आर्टिस्टहरूको लागि यही भन्छु तपाईँहरूले आर्ट गर्नुहुँदैछ जस्तो प्रकार गर्नुहुँदैछ आर्ट गरेर मात्रै होइन तर त्यो बुझ्नु पनि पर्छ है त्यसको लागि चाहिँ तपाईँहरू पढ्नुहोस् अहिलेको अब हाम्रो हिस्ट्री अफ आर्ट त्यो पढ्नुपर्छ र पोस्ट मोडर्न के हुँदैछ त्यो पनि हामीले जान्नुपर्छ हाम्रो सराउन्डिङमा के हुँदैछ त्यो जान्नुपर्छ त्यही जानुहोस् र साइड बाई साइड तपाईँहरू आर्ट के गर्नुहुन्छ त्यो गर्दै लानुहोस् त्यो भन्न चाहन्छु सो सोलो एक्जिबिसन 11th हिजोदेखि स्टार्ट भएको र 8 मार्च हुन्छ वान मन्थ एक्जिबिसन सोलो एक्जिबिसन भन्नु र विदिन द एक्जिबिसन हाम्रोमा वुडकट प्रिन्ट मेकिङ वर्कसप छ र यो 15, 16, 17 हुँदो गइरहेछ र बेसिकली हामीले फोकस गरेछु स्कुल स्टुडेन्ट्सलाई र जो इन्ट्रेस्टेड हुनुहुन्छ कन्ट्याक्ट गर्न सक्नुहोस् थ्याङ्क यू सो मच सेवन फर स्पिकिङ विथ अस एन्ड अल द बेस्ट फर यर सोलो एक्जिबिसन र उहाँ हुनुहुन्थ्यो एक्सप्रेसनिस्ट सेवन राई उहाँको जुन यो एक्जिबिसन छ यो 8th of March यहाँनिर आर्टेमको पिपल्स स्टुडियोमा आयोजन हुनेछ तपाईँहरूलाई आर्टेम स्टुडियोको लोकेसन भनिदिउँ काजी रोडको समिट होटलको छेउमा आर्टेम स्टुडियो छ एन्ड अफकोर्स डोन्ट फर्गेट टु पार्टिसिपेट इन दि वुडकट इनफ्याक्ट वर्कसप टु बी अर्गनाइज अन 15, 16, and 17 February र सेवनलाई आएर तपाईँले इन्करेज गर्न सक्नुहुनेछ एन्ड अफकोर्स यु क्यान पुट इन यर फिडब्याक्स एन्ड अल्सो यर ओपिनियन्स इन द इनबक्स बिलो विथ क्यामेरा पर्सन आशिष गुरुङ दिस इज निर्मल रिपोर्टिङ फर सिक्किम क्रोनिकल